पहिलो त्यो शनिबारकै दिन घटना घट्दाखेरि चाहिँ हामीले सातवटा लास निकाल्यौँ त्यो भैँसाला आएकै दिनको है। अनि सुरुको दिन चाहिँ सात, सुरुको दिनमा सातजना। अनि भोलिपल्ट निकालौँ भन्दाखेरि भोलिपल्ट दिउँसो फेरि त्यस्तै खालको भैँसालाको एकदमै पृथ्वी नै हल्लिने खालको माथि एक त्यो एक फ्ल्याट चाहिँ त्यो अघिल्लो दिन तल खसिया थियो, भोलिपल्टको भैँचालोले माथिल्लो स्ल्याब पनि झारिदियो। दुईवटा स्ल्याब झारिसकेपछि छतको त्यो झारिसकेपछि हामीलाई दुईवटा ढलान फर्नु गाह्रो भयो।